ल फर्स्टमा एउटा है भागेको होइन माकत भागेर कहाँ जान्छस् ए तँ यहाँ खिच्न आइज त माका टोकेको हेर्न सनात न यिनीहरूले उम्काउने भयो क्या त्यो नि भाग्यो अब काका तलसम्म त नानीहरू त छोडेछ त्यस्तो बच्चा त भालेर पोतिरहेछ कि अब बिचरा जहिले पनि टिपिरहेको त यत्रो यत्रोमा खायो नि ओ दुईटा भाग्यो भाग्यो टोक्यो जहिले पनि त टिप्नु पर्ने होला नि त अनि ल कसरी उक्लिँदै यो सिप्लो छ लगाएर जाला फेरि यताबाट जाने होला नि कि कहाँ माथि गएर निरो टिप्दै तपाईँहरूको निक्लिने हो पायो फेरि कत्रो यार कतिवटा दुईटा ठुलो त खासै मिठो हुन्न ठुलोको अचार सही हुन्छ बवाल हुन्छ होइन जमेको हुन्छ ओ भाग्यो भाग्यो हामी चाहिँ हेरेको हेरे हो हामी चढ्नु पर्यो नि सम्बन्ध भिड गरिदिने त घर लगेर मार्न सक्दैन है यो मारेर हालेको हुन्थ्यो अघिदेखि पोलेर के काकालाई पेनासँग थिचेर खानु कस्तो मिठो हुन्छ नि सुकेको खुर्सानी हरियो खुर्सानी हाल्नुहुन्न सुकेको खुर्सानी पायो ल थाप भाग्यो खतरा भागिरह्यो मार्दैन अब त आमा कत्रो हेर्नु डिब्बा थाप्नु यसको पनि बच्चा छ र मार्दै हुन्छ कस्तो तल मान्छे सेभ भएर बस्ने होला अब कता गएको तँ फेरि उता यता आइज न
ओ राम छिरे कहाँ छिर पटाउने ए कुन्डे तेरो झोला चाप लाग्यो मलाई सेभ गरे झोला दे म कसरी छिर्ने त अब त्यही पोको पर्यो ओइ तल झर्ला मुला तल झर्ला भनेको लडलाई अगाडि यो मुख कहाँ राखेको कसैसँग हुन्छ मुली कहाँ पुग्यो अगाडि खुइ त फाल्दिन न कता फाल्ने हो र ठाउँ छैन भनेको परे लड्यो भने त गयो त मुली त्यसलाई समातेको छु म माथि गएर थाप्छु पहिला अलि निक्लेर भन्नु पर्खेन अलि माथि आइज न यस्तो माथि यहाँ लुगा अल्झेर चाहिँ यहाँ दिइराखेको बेड्नु परेन मैले बाटै छैन कस्तो अनि भाडा नि कसैसँग समाएर आइदिएन ड्राइभर त नसमायो भयो यस्तो बाटोमा त टक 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 पारेर क्या फेरि गाडी चाहिँ यहाँदेखि तलबाट आएको होइन फेरि अब टक्क यो बस्यो होइन यो भिड चढिदिने हो राम्रो त गएर देखाए त अगाडि अनि त्यही कपी राइड हान्ने हामी सक्छ मैले आइदिने त्यही बाटो ल भाइहरू बल्ल निक्लिएर गाइज ल को जल्दीको लिनु ले सब सुइरा सब हान्ने चिट्ठी भयो मेन टक्क होइन आलु ल्यायो यस्तो दामी लाग्छ कि मलाई त सक्दैन यता पाखाबाट यसरी जानु न त यसरी यहाँ त चढ्न गाह्रै छ त यताबाट यसरी गयो उताबाट यसरी जानु ल ल यति मात्रै अप्ठ्यारो त नि त्यो उता त सक्ला नि राम्रो त गयो चप्पल हातमा लिएर ल अब तेरो पालो होइन सुरुमै धन्दै गएन त उद्घाटनै बिगाऱ्यो अनि अझ गफ दिइरहेको थियो अझ चप्पल हात मान्नु नचला न त्यो टाउकोमा लागिहाल्यो नि सक्छ होला क्या कसरी दिने त मैले भेट्दैन त्यहाँ फर्केर दिएन फर्के त त्यहीँ बस्दा एकचोटि ओइ जा चप्पल हातमा मैले पनि चप्पल हातमै हाल्नुपर्छ होला त मलाई तान्नु पर्छ कि जस्तो लाग्यो ओइ ढुङ्गा खस्छ म त त्यहाँ त भेट्दैन होला त्यहाँ कक्रो भयो कसरी भेट्नु मैले त्यहाँ मार त त्यहाँ बसेर त्यो माथि समान त झारमा के झारमा त्यो माथिको रुखमा मार्न भनेको चाहिँ मलाई तिज्नु हुन लागेको छ तेरै खुट्टा समातेर आउने होला आउँदैन कि कहाँ पुगिसक्यो राम्रो आयो सुड हान्नलाई आफै अब माथि आउनु सक्नु पर्यो नि पहिला यहाँ करो भइरहेको यहाँ सुड हान्नु कोही मागो ओइ
बिस्तारै बिस्तारै दुईजना त पुगिसक्यो यार यहाँ चाहिँ कसरी उक्ल्या त यहाँनिर दाहिनेपट्टि टेक्नी हो कि यहाँ क्यामेराले झ्याउ गरे हो भयो त एकछिन क्यामेरा बन्द गाह्रो पऱ्यो बुझ्नु क्यामेरा त होइन मागा धन्न गएन यार म त क्या कामेको भनेको अहिलेसम्म खुट्टा कामिरह मुली मलाई अघि त्यहाँ खिच्नु पर्ने क्या क्या डराएर पाखामा त यस्तरी चिप्केर बसेको क्या उनीहरूले आएर गमटा नि मारिसक्यो यार आफू त्यहाँ पायो अहिले भ्लाट फ्लुट चुडेर उतार्नु पर्छ अनि त्यो लारामा भर्न गरे ल ल ल ऊ ल जा जा ओ उसो भए त यहाँ बस्नु भएन त यार त्यो ढुङ्गा टिपेर फाल्दैन उता झरिहाल्यो नि झ्याउ हुन्छ नि त हिँड्नु हौ के भयो फेरि अब मेरो हालत के हुने अब यहाँ अथ खै किन नदिया हो कता कता अल्झिन्छ भनेको रक्सीको के हो बोतल छ होला भित्र उतै माथि गएर एक डिब्बे हुनुला है बेच्दिने क्या गमटा लगाएर भरे है लड्लाबाट चिप्लो हुन्छ होला सरले गएको त हामी चाहिँ के भयो त सान देखाउनु हुन्न रे खुट्टा दे खुट्टा खुट्टा साँच्नु हेर त फेरि तेरो खुट्टामा बोइमा नचल्न भनेको के चप्पल खसालेको त छिटो हात गलिसक्यो छोडिदिने अब त भाइ त्यही खुट्टामा बाँधेर आइरहेको राम्रो है जान त जाने कि ढुङ्गा नपल्टायो अगाडि हिँड्ने त्यही
लारमा झुन्ड्याइ आउनु पर्ला अब कतिको बोल्दैछ यो अन्त वात्तै तल जान्छ झुलन नपड्ला न हो गाई जो यार म पछाडि सुतेँ लारासम्म देखाएको लारा धन्दै आइगयो नि तल उयोमा आएको जे चिज समात्यो त्यही चिज आउनु खोज्छ त एक त चप्पल चिउरो भएर नि बिगारे क्या अर्को बाटो कताबाट जान्छ रामगा ओ रामगा गा बाटो ठिक होला बरु ओ सचिन जाला जाला तो अगाडि जाता नि म कताबाट गयो त ओइ मुला म आउँदैछु के भनेको उतापट्टि जान कता हो महाका कहाँ रुख चढिने फेरि कसरी गयो त त्यहाँ कतिको बोल्ने छ यो आँगा छैन साँच्ची नि यारमा त तैँले भने जस्तै एकचोटि तल पुग्यो भने झ्याउ हुन्छ त्यहाँ त्यही माथि बसिरहेको रहेछु कि म पनि बाघ भाइ ठुल्ठुलो पनि लिनु नहुने क्या अटेर के भन्नु छ केही भन्नु छैन गाह्रो छ अब भिड चढ्ने होला त्यही हो जाम अब हावा प्याकिङ दियो अब कसरी चढ्ने हो त यहाँ यसपछि त छैन नि गा भिड चिप्लेको त के गर्नु त चप्पल खोलेर नि कहाँ नौमा जाग भाइ यस्तो काममा गयो नि त गयो आलु अन्त कता गएको एउटा फेरि यताबाट उयो एउटा यताबाट कसै अन्त मुले त पुग्छ तलतिर तलबाट जाने राम त्यो बाटो राम्रो छ
उदाउट न छिटो यतैबाट जाने का ए यहाँ झुसुल्किएर रहेछ ओइ ओइ मार मार छोड्दै बिचरा के मार मार्न नि कस्तो हात पर्छ अहिले यहाँ यहाँनिर देखिहाल्छ होइन तिनीहरू छिटो हिँड्न किरा आइसक्यो कि किराले के भनेर तान्त त्यो गोठ नि हेर्नु कस्तो एउटा आउन मात्रै दिइरहेको कि फेरि एउटै आउँला त्यसलाई नि तानिदिनु होला नि भन्नु त आयो छिटो म आइसकेँ तान्ने रे हिँड्न भनेको हिँड्न अगाडि कता हो बाटो बना न ए त्यस्तो झरी छोडेको नि एउटाले कमन त हो कि यहाँ डिब्बा भरेर प्लास्टिक रे यो अर्को डिब्बा ल्याउनु भयो अर्को माथि नानी खाइदिए नि त नानी खाइदिए हुन्छ मैले त्यो नानी त फाल्दै भनेको कि यहाँ पछि हुर्किन्छ नि त हुन्छ त्यस्तो लाग्यो सानोमा खै ए ढुङ्गा लाग्यो फर्के अब लाग्ने नि होला होइन निरो टिपेर जाने हो टिप्न त्यो एउटा हुँदैन ओ त ठुलै खायो हेरौँ त टोकाइ कस्तो हुन्छ ड्राइभर पनि डोल टोकाइको अनि अर्किन त अनि तिनीहरू छुट्टी बनाइदिने भाग भाग समाइहाल्छ नि अहिले काकीले बोलाएको हुन्न घामला नि अहिले अब गाउँबाट हन्टिङ समाप्त हो कसो हो नफर्के हामी हुने आगोदेखि बात छैन होइन अब के भन्छ न्युरो हन्टिङ भोक लगाएर म के बोल्न सकेन बाटो हेर्दै खालि भिर पाखा मात्रै हेरिरहेको त यार अलिक राम्रो बाटो हेर्नु न कसरी छिमेर आएर यस्तोमा कसरी जान्छ यो भिरमा अब ल साह्रै यो भिरबाट चढ्ने रे कसरी छिर्ने चाहिँ भित्र चाहिँ यो झाडीभित्र यसो हेरौँ न न्युरोले डुबाउँछ जस्तो छ यहाँ नि हेरे न्युरो त रहेछ यात्रै कडा नि तपाईँ चाहिँ नजाने एक डालामा जान्छ ओ कडै भयो त बिस्तारै
कस्तो बाटो हो त यो यार अड्क्यो फर्कै जानु ठाउँ मन जानु लाग्यो त कता वन कुखुराको अन्डा खोइ माथि टेक्न राम छिरेर त होइन नि छिरेको रुखको जरा अनि यो त कसरी छिर्नु म यहाँ कसरी छिर्नु अरे एउटा छिर्यो ओइ जाला तिमीहरू त गयो म जान्छ कसरी त अब पर्खे मलाई नि एक्लै नछोड यति हेरेका ढुङ्गा लडाउला फेरि उकालो नि कस्तो ठाडै उकालो हो त यार रामदै म त दुध परिसक्यो क्या फर्केर गऱ्यो नि कति जाने र त्यत्रो बाटो जानुपर्छ पानी ल्याए होइन एक घुटको मार्नु पर्ला जस्तो लाग्यो त्यहाँसम्म आउने तागतै छैन अब यहीबाट आएर रामका त्यो झारसार मारेको होला नि गएको त्यति खेल्नु म यहाँ सक्ति छैन अहिले माथि म त्यो डाँडा निदिनु बस्नु डाँडा डाँडामा बस्नु धन्नु सक्नु राम बसौँ न एउटा एकछिन ल निहुरोको नि उद्घाटन भयो त सेतो हुने सेतो निहुरो ल जाउँ अब जलीको हन्टिङमा जलीको हन्टिङले फेरि निहुरो हन्टिङमा जाउँ अब अब ताकत त खलात खुलुत गयो यार छ्या ओ जलीको नि रहेछ त जलीको नि टिप्नु पर्यो ओए
जलीको नि कस्तो जलीको कि निउरो मलाई देख्दा देख्दैन चाहिँ प्रश्न नि कस्तो हो नि जे पाउँछ त्यही हन्टिङ गर्ने नि अघि गङ्गटा पायो गङ्गटा हन्टिङ भयो अहिले जलीको हन्टिङ निउरो नि छ नि कुन होइन यो त्यो त होइन है जलीको र ए निउरो र उन्नी छुट्याउनु नसकेपछि कसरी टिप्दा हो कालो चाहिँ चिनिन्छ यो होला बरु यो होइन कस्तो होइन भन्छ यो हो कि ला त देखा त जामकालाई देखान ला लगेर हेरे चिन्ने जतिले टिपा हो म त जलीको टिप्नु लाग्यो अब तिमी मिसाइदिने उयो चाहिँ हिँड्नु पुरा आउँछ र हात काट्यो भनेदेखि काम लाग्छ होइन यो बनमारा घाउ लाग्यो भने हात काट ए जलीको टिप्नु पऱ्यो यार आइ टिप टिप ल निउरो निउरै हो तिमी राम्रो चिनाल त्यो सबै होला नि त चिनी ए काका यहाँ भएको सबै निउरो हो र भने पल्लो हुन्छ भनेर जति बेला निउरो टिप म जलीको टिप्छु निउरै हो कि खुर्कुट टिप्नु नाखरे मात्रै मर्छ र परिवार सबै सेल्टी यो नै हो र हेर्न मान्छे यो चिक्ने पनि कम्पाउन्ड हुन्छ निउरो चिन्ने खाएन राम्ररी जलीको टिप्ने बस समाप्त सक्यो निउरो नि सकियो जलीको पनि सकियो गङ्गटा पनि सकियो लागौँ अब ठाउँ त राम्रै हो क्या ठाउँ त दामी नै हो नि यहाँबाट हुत्यो चाहिँ गयो फेरि तलतिर बगन्दीको बाटो रहेछ सुला बस तिरोहरू थियो हन्टिङ पछिको हालत के बोल्नै सकेन है तँ थके लाग्यो भने काम नै कुछ मलाई नि काकाले कसले गयो काटेको हरियो खुर्सानीसँग फेरि मिठो हुन्न नि यो दाम बिरुवा तिमी भोलि घाममा दिएर लाग्यो हामीले यसरी खाएको भने मनमा छिर्नु पनि भोक चाहिँ अति लाग्दो आजको मेहनत होइन यो यति भयो लास्ट मेन छ है बोल्नै सकेन त्यो पाखा चढेर त्यहाँ थाकेको त पाखा चढाइले बिगारे नुनसँग बासी भात हानिन्छ कडा तरिकाले बल्ल लेभलमा आउँछ के त बोल्नै नसके के बोल्दै बोल्दैन भोग्नु डेन्जर लाग्यो भोग्नु लाग्यो थकाइ लाग्यो त्यही भएर
म खाने खाएन भने हो र मैले कप चाहिँ आउँदा खाइसक्यो रनको आइदियो हुन्छ रनको आइदियो ल यतै राख्छ सबैजना मदन भोजनसँग ल बाबु एकै ठाउँमा हालिदियो ओ ल सजिन तनी त खाने र जुन त उयो सजिन त कराउन हालिदियो ओइ माको कमिला नि जुन मलाई रहेछ सर लैजान सजिन दिनु भएको आइज नि त नि हात धोएर ए लेखा ए सब लगाइरहेछ आफ्नो काट्नु पर्यो क्या राम पक्कीमा खान्छ बिचरा भाउजू राम्रो छैन राम्रो समाप्तै हान्ने म होइन आफ्नै गुल्लु गुल्लु भएर चाहिँ कोही त दिनभरि घामाको हिँडे अनि र अमिलो खायो नि पचाउनु त पचाउला रिमुर पनि नभएको चाहिँ कहिले पचाउँछ त ल नमस्कारै हान्ने भिडियोलाई